साथीहरू स्वागत छ। युके सिजनल वर्किङ भिजा जस्तै क्यानाडामा वर्किङ भिजामा जाने प्रोसेस के हुन्छ भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। आज म क्यानाडा वर्किङ भिजा सम्बन्धित आफूले बुझेका कुराहरू हजुर समक्ष राख्नेछु। साथै आजको श्रृङ्खलामा हामीले कुनै एजेन्ट मार्फत नभई आफैले अनलाइन अप्लाई गरेर कसरी क्यानाडा जान सकिन्छ भनेर समावेश गर्नेछौँ। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामीले यस्तै जानकारी मूलक भिडियोहरू लिइराख्छौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। क्यानाडा वर्क भिजामा जानको लागि मुख्य कुराहरूमा कम्तीमा तपाईँहरूसँग 6 महिना भ्यालिड डेट भएको पासपोर्ट आवश्यक पर्छ, पासपोर्ट साइजको फोटो चाहिन्छ, हजुरहरूको एजुकेसन सर्टिफिकेट आवश्यक पर्छ र अप्लाई गर्दा सिभी, कभर लेटर, पुलिस रिपोर्टहरू आवश्यक डकुमेन्टहरू चाहिन्छ। साथै आफूले गरेको कामको अनुभवको प्रमाण पत्र समेत एक्सपिरियन्स भएको लेटर चाहिँ लिन पर्छ। हजुरहरू विदेश हुनुहुन्छ भने आफूले गरेको काम गर्ने कम्पनीको वर्क एक्सपिरियन्स सर्टिफिकेट बनाउनु होला। साथै स्वदेशमा पनि आफूले जानेको काम एग्रिकल्चर सम्बन्धी अथवा जुनसुकै कामको एक्सपिरियन्स लेटर चाहिँ बनाउनु होला। कुनै पनि फिल्डमा राम्रो स्किल र वर्क एक्सपिरियन्स भएको व्यक्तिलाई रेस्पोन्स आउने सम्भावना बढी हुन्छ। हजुरहरू जुनसुकै ठाउँमा भए पनि आफूले गर्ने कामको वर्क एक्सपिरियन्स डकुमेन्ट चाहिँ पेस गर्नु भयो भने तपाईँलाई चाहिँ रेस्पोन्स आउने चाहिँ सम्भावना बढी हुन्छ। युकेमा जस्तै क्यानाडामा समेत सिजनल वर्किङ भिजा हुन्छ, तर नेपालबाट भने क्यानाडाले सिजनल वर्किङ भिजा मार्फत कामदार लगेको छैन। क्यानाडाले वर्किङ भिजाको लागि अन्य देशबाट कामदार लग्ने गर्छ र नेपाललाई भने सिजनल वर्किङ भिजामा अझै समावेश गरिसकेको छैन। तर राम्रो स्किल तथा वर्क एक्सपिरियन्स भएको व्यक्तिहरूले लामो समयको वर्क एक्सपिरियन्स भिजामा गएका धेरै उदाहरणहरू छन्। र कसरी जान सकिन्छ भन्ने जानकारीतर्फ लागौँ। क्यानाडाको लागि आफैले जब खोज्न र अनलाइन अप्लाई गर्नको लागि गुगलमा जब ब्याङ्क भनेर सर्च गर्नुहोला र www.jobbank भनेर चाहिँ सर्च गर्नुहोला। वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु, अथवा तपाईँ आफै गुगलमा गएर सर्च गर्नुहोला। यो वेबसाइट नै क्यानाडा जब खोज्नको लागि आधिकारिक वेबसाइट हो। वेबसाइट टाइप गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ जहाँ क्यानाडामा कामदार माग गरिएको डिमान्डहरू खुल्छ। जस्तै यहाँ हामी म चाहिँ फार्म वर्कर, एग्रिकल्चर इन्डस्ट्री, फ्याक्ट्रीहरूमा चाहिँ कम्पनीहरूमा चाहिँ सर्च गर्नुहोला, लोकेसनमा क्लिक गर्नुहोला, सर्च गर्नुहोला। यति भइसकेपछि तपाईँले जुनसुकै जबहरूको सर्च गर्नुहुन्छ त्यो चाहिँ खुल्छ, फार्म वर्कर, फ्याक्ट्री, कम्पनी, इन्डस्ट्रिज, एग्रिकल्चर सम्बन्धी। म जस्तै एउटा यो फार्म सुपरभाइजरमा क्लिक गर्छु, यस जब सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ यहाँ देखाउँछ। त्यसपछि हु क्यान अप्लाई टु दिस जब भनेर देखाउँछ। त्यसपछि क्यानाडियन रेसिडेन्स एन्ड पर्मानेन्ट रेसिडेन्स अफ क्यानाडा भन्छ, अदर क्यानाडियन विदाउट अ भ्यालिड क्यानाडियन वर्क परमिट भन्छ, सो हाउ टु अप्लाई भन्छ, कसरी अप्लाई गर्ने हुन्छ। क्यानाडाको वर्क परमिट नभएका व्यक्तिले समेत अप्लाई गर्न मिल्छ र यसै गरी आफूसँग स्किल र एक्सपिरियन्स भएको जुनसुकै कामको यो वेबसाइटमा खोज्न सकिन्छ। एप्लाई गर्नको लागि हाउ टु अप्लाईमा क्लिक गर्नुहोस् र दिएको निर्णय अनुसार अप्लाई गर्नुहोस्। कुनै कम्पनीको डाइरेक्ट जिमेल समेत दिएको हुन्छ, त्यसको लागि क्यानाडामा भ्यालिड हुने सिभी, कभर लेटर र वर्क एक्सपिरियन्स कम्पनीको जिमेलमा पठाउनुहोला, त्यसपछि अप्लाई गर्नुहोला। क्यानाडामा मान्य हुने सिभी र कभर लेटर बनाउनु परेमा डिस्क्रिप्सनमा जानुहोला, अथवा फेसबुकमा राखिदिएको छु त्यहाँ गएर लिनुहोला। क्यानाडा वर्किङ भिजामा जान सक्नुहुन्छ, प्रोसेस गर्दा एकदमै ठगिने चान्स बढी हुन्छ। कस्तो केसमा चाहिँ ठगिने चान्स बढी हुन्छ हामी चाहिँ त्यो अन्तर्गत जाउँ, कस्ता कुराले हामी ठगिन सक्छौँ ती जानकारी समेत हेरौँ। जस्तै तपाईँहरूले जब ब्याङ्कबाट अप्लाई गर्नुभयो भने कुन कम्पनीमा अप्लाई गर्नुभएको थियो र कुन मेलबाट अप्लाई गर्नुभएको थियो भनेपछि त्यही मेलबाट चाहिँ रिप्लाई आएपछि विश्वास गर्नुहोला। कुनै कम्पनीले इमेल वा वाट्सएपबाट चाहिँ पैसा माग्छ भने त्यस्ता इमेलहरू, त्यस्ता म्यासेजहरूलाई चाहिँ इग्नोर गर्नुहोला, किनभने त्यस्ता चाहिँ तिनी चाहिँ ठग वेबसाइटहरू हुन्, फेक वेबसाइटहरू हुन्। किनभने क्यानाडाका कम्पनीहरूले हजुरहरूसँग वर्किङ भिजाको लागि पैसा माग्दैनन्। क्यानाडा वर्किङ भिजाको सम्बन्धमा रेस्पोन्स आउने सम्भावना निकै कम हुन्छ, तर हजुरहरूसँग कुनै क्षेत्रको राम्रो स्किल एक्सपिरियन्स छ भने रेस्पोन्स आउने सम्भावना नि उत्तिकै हुन्छ। अन्त्यमा
क्यानाडा को लगी सीबी र कवर लेटर बनाउन परेमा हामीलाई मेसेज गर्नु होला अथवा फेसबुक में गए हामीलाई फलो गर्नु होला। कृपया जाँदा जाँदै च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला।